Dear Dia, 26 2019. ನನ್ನ ಜೀವನದಲ್ಲಿ ಒಂದು ಅದ್ಭುತವಾದ ಘಟನೆ ನಡೆಯಿತು. My heart found its other half. ಪ್ರಪಂಚಕ್ಕೆ ನೀನೊಬ್ಬಳು ವ್ಯಕ್ತಿಯಾಗಿದ್ದೆ, ಬಟ್ ನನಗೆ ನೀನೇ ಪ್ರಪಂಚ ಆಗ್ಬಿಟ್ಟೆ. क्लिप त हेरिसक्नुभयो होला सबैले। कस्तो लाग्यो त्यो 30 सेकेन्डको क्लिप? मैले चाहे त पुरै 2 मिनटको क्लिपै देखाउन सक्थेँ, तर मुभीलाई धेरै स्पोइल गर्ने म रुचाउँदिनँ। त्यसैले नै 30 सेकेन्डको सानो क्लिप मात्र लिएर आइदिएँ, ताकि मान्छेले को चाहिँ रहेछ त नि क्यारेक्टर, कस्ता रहेछन् क्यारेक्टर मात्र हेरोस् मेरो यो रिभ्यूको भिडियोबाट। सो ढिला नगरिकन यो एउटा दिया भन्ने कन्नड इन्डस्ट्रीको मुभी हो। कन्नड इन्डस्ट्रीको बारेमा म धेरै भनिनँ। निकै राम्रो मुभिजहरू बनाउँछ यिनीहरूले। यिनीहरूलाई डजन्ट म्याटर कि हिरो कस्तो, हिरोइनी कस्तो, यिनीहरू लोकल हिरो हिरोइनी उठाएर तिनीहरूको एक्टिङको आधारमा राखेर होइन एकदमै राम्रो इन्ट्रेस्टिङ मुभी बनाउँछ। योभन्दा अगाडि पनि मैले एउटा कर्नाटक थाडम भन्ने मुभीको यही च्यानलमा रिभ्यू गरेको थिएँ। कतिले हेऱ्यो या हेरेन मलाई थाहा छैन, तर हेरेको भए तपाईँलाई थाहा हुनुपर्छ। त्यो मुभी पनि निकै इन्ट्रेस्टिङ थियो र यो मुभी पनि लास्टै नै खतरनाक रहेको छ। धेरैले भन्छ मलाई त लभ स्टोरी फिल्म मन पर्दैन, अलिकति क्रिन्ज जस्तो लाग्छ, तर यो फिल्म हेर्नुहोस् तपाईँलाई केही पनि क्रिन्ज लाग्दैन। 8.2 IMDb रेटिङ दिएको छ। हो तपाईँले सही सुन्नुभयो, 8.2 IMDb रेटिङ दिएको छ यो मुभीलाई। यसै त्यत्रो धेरै रेटिङ दिनु भनेको मजाको कुरो होइन। निकै राम्रो छ यो मुभी दिया। यसको बारेमा धेरै कुरा भने, एक लाइन सेन्टेन्समा भने, लाइफ इज फुल अफ सरप्राइजेस एन्ड मिरेकल्स भन्छ क्या होइन। लाइफ धेरै कुरा, लाइफ भनेको क्या अब कस्तो मान्छे कुनै एउटा मान्छेले लाइफलाई अर्कै एङ्गल लिएको हुन्छ, कसैले अर्कै एङ्गल लिएको हुन्छ। लाइफ इज डिफ्रेन्ट टु डिफ्रेन्ट पिपल। यो कुरा यो मुभिजबाट झल्किन्छ। कसैलाई लाइफ लाग्छ लाइफ इज एबाउट स्ट्रगल, हामीले जीवनमा स्ट्रगल गर्नुपर्छ, विकेन्डको लास्टमा इन्जोय गर्नुपर्छ। कसैलाई लाग्छ लाइफ भनेको इन्जोय गर्ने हो, एनी पल हाँस्ने हो, दुःखलाई बिर्सिने हो। कसैलाई लाग्छ लाइफ भनेको होइन एउटा जर्नी हो जसको जर्नी एकदमै मजा हुन्छ र डेस्टिनेसन पुगेपछि ख्यासिन्छ। कसैलाई त्यस्तो लाग्न सक्छ। कसैलाई लाग्छ लाइफ भनेको खुसी हुने हो होइन, एकतर्फले आफ्नो दुःखलाई भुलाएर होइन। धेरैलाई लाइफ धेरै थरीको लाग्छ। कसैलाई लाइफ चुराटको धुवाँ जस्तो लाग्छ, कसैलाई इन्टक्सिकेसन अफ ड्रग्स लाग्छ। लाइफ इज डिफ्रेन्ट टु डिफ्रेन्ट पिपुल होइन। त्यसै नै यो लाइफको बारेमा एउटा स्विट होइन। मलाई त यो डाइरेक्टर देखेर खतरा लाग्यो कि कसम, दिया फिल्मको डाइरेक्टर देखेर एकदमै खतरनाक लाग्यो। क्या वे अफ एङ्गल हुन्छ नि त्यो के सुटिङको एकदमै डिफ्रेन्ट कन्सेप्ट लिएर आएर कि सायद मैले यस्तो कन्सेप्ट, यस्तो सुटिङ स्टाइल सायद यो फिल्महरू मैले हेरेको फिल्महरूमा अलिक कमै देखेको छु। एकदम युनिक छ कि एकदम युनिक छ। लाइफमा लास्ट मुभीमा डाइरेक्टरले कस्तो एङ्गलले कहानीलाई ट्विस्ट एन्ड टर्न दिँदै मान्छेले सोचेको भन्दा फरक भिन्नतामा लगेर होइन यस्तो एङ्गलमा छोडेको छ कि फिल्ममा कसम इन्डिङलाई त म नै दिन्छु म। त्यसैले यो मुभीको बारेमा धेरै नभनिकन गो एन्ड वाच दिस मुभी। मुभी कहाँ छ भन्दाखेरि आई क्यान प्रोभाइड यु द लिङ्क। मुभी चाहिँ टेलिग्राममा भेटिँदैन आजकल टेलिग्राम सुकेन जस्तो लाग्यो, टेलिग्राम भेटिँदैन। एन्ड मुभी चाहिँ 131377x.to पनि भेटिँदैन यो मुभीलाई डाइरेक्ट गएर टोरेन्टमा गएर खोज्नुहोस्, मुभीलाई टोरेन्टबाट भेटिन्छ। मुभीको हिन्दी डबिङ चाहिँ छैन है, मैले भन्नु चाहिँ मैले आफैले इङ्ग्लिस सबटाइटलमा हेरेको हो। सो मुभीको हिन्दी डबिङ चाहिँ छैन। मुभीलाई म्याक्सले प्रिमियर गर्ने भनेको थियो, केही कारणवश म्याक्सले पनि प्रिमियर गरेन। एउटा सानो क्लिप म्याक्सले ल्याएको थियो क्या हिन्दीमा, तर त्यो पनि रिलिज भएन। त्यो अफसोस। ढिला नगरिकन यो मुभीलाई चाहिँ इङ्ग्लिस टपमा हेर्दा हुन्छ। एकदमै सरलता ल्याङ्ग्वेजले बुझिन्छ। तामिल तेलुगु जस्तो कर्नाटक ल्याङ्ग्वेज हुँदैन। कर्नाटक ल्याङ्ग्वेज अलिकति स्लो हुन्छ कि तामिल भन्छ, सबटाइटल त्यति धेरै आउँछ, त्यति पढ्दा ह्याङ हुन्छ नि त। तर कर्नाटक मुभी त्यस्तो हुँदैन, त्यहाँ जति नै बोल्यो त्यति नै सबटाइटल आउँछ। एन्ड यु वाच द मुभी हेरेपछि फिडब्याक दिन नबिर्सिनुहोस्। एन्ड दिया अहिले नै हेर्नुहोस् एन्ड किप वाचिङ माई च्यानल, किप लभिङ माई च्यानल। यस्तै मोर इन्ट्रेस्टिङ मुभिजको लागि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। एन्ड हिट द बेल आइकन फर लेटेस्ट अपडेट्स अफ दिस च्यानल। बाई बाई।